नमस्कार साथीहरू, म हेम राई, हेमराज आलिम राई तपाईँहरूको साथी, र आज पनि हजुरहरूलाई एकदमै दामी भिडियो बनाएर ल्याउँदैछु है, भिडियो ब्लगै भनौँ न। र विशेष गरी हजुरहरूलाई जानकारी नै छ, हाम्रो विगतको वर्षमा पनि हाम्रै ओहायोमा, ओहायोको एउटा सानो सहर एक्रोनमा चाहिँ फुटबल टुर्नामेन्ट एकदमै भव्य रूपमा हुने गरेको छ, त्यो पिच जोन च्याम्पियनसिप कप। र यसपालि पनि पिच जोन च्याम्पियनसिप कप 2021 एकदमै राम्रोसँगले भइरहेको छ। र जुन तिन दिनको टुर्नामेन्ट थियो, दुई दिन हामीले अलरेडी बिताइसकेका छौँ भने आज हाम्रो फाइनल, आज अन्तिम दिन छ। र यो अन्तिम दिन, दुई दिनको भिडियो अनि दुई दिनमा मैले केही गरेका क्रियाकलापहरू, त्यहाँ गरेका अन्तर्वार्ताहरू, साथीहरूसँग केही फोटोहरू पनि यो भिडियोमा हाल्नेछु। र त्यसै गरी आजको फाइनल पनि यस भिडियोमा तपाईँहरूलाई बनाएर देखाउन गइरहेको छु, आशा छ तपाईँहरूले मन पराउनु हुनेछ। र विशेष गरी यो वर्षको यो कार्यक्रम महत्त्वपूर्ण किन रह्यो भने, यसपालि मैले प्रत्यक्ष रूपमा यो टुर्नामेन्टमा सहभागी लिन पाएको छु, किनभने बिलाङ्दे मेला मैले धेरै नजिकबाट यो गेमलाई भनौँ न धेरै नजिकबाट निहाल्ने मैले जमर्को गरिरहेको छु। र यो वर्ष मेरा म मात्रै नभएर मेरो अन्य साथीहरू पनि कलम्बसबाट पनि जोड्नु भएको छ यो कार्यक्रममा, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू छन् गर्नुपर्ने, म यो भिडियोमा देखाउँदै जानेछु। र अहिले पनि हामी ग्राउन्डतिर लागौँ। पुरानो दाजुहरूसँग खेल्यो होइन, फ्रेन्डली म्याच भयो, धेरै पछाडि खेलेको होइन, राम्रै भयो गेम, मजा आइरहेको छ। Oh, FC is football club, but Shuke is... Shuke is like the peace. It's like, you see this wind signal right there? It means peace. Oh, okay. Oh, the tournament? Yeah. Oh, it's fun, yeah. It's fun. Good time. It's amazing there's so many people out here. Yeah. People from whole across the country. You know, guys on our team from New York, New Hampshire, South Dakota. It's crazy how people from so far come together. This is one of the excellent program which we can see all the kids are playing. It is very important. That was one of the main reason we were driven out of the country. You know, the culture aspect is very important. We love to get together, connected, help each other. That's how we grew up. And we were very appreciative. The country like United States accepted us, and we would like to share our culture. We, the Bhutanese, are always united since we driven from the country. And we think the sport is the key which will lead like our youth to the right track. I'm from Kentucky, Louisville, Kentucky. I think it's a very organization tournament. And then it brings a lot of teams. And then it brings friends and family together. I came from Burma, Myanmar. I'm very impressed with this P-Zone tournament because they are very organized. And then they went every referee. And then there's no violence, there's no fighting, you know. Can you introduce yourself from Beacon Journal and your name? I am Alan. I'm with the Akron Beacon Journal, and I am reporting today on the, I have the name written down. Peace Zone Championship Cup. Exactly. Yeah. And I've
had a chance to talk with several people, and hopefully it'll be an interesting story in Sunday's paper. I hope so. Thank you so much. Thank you for coming. Well, thank you. Thank you. I'll see you maybe soon. Yeah. Good luck. यहाँको प्लेयर्स त यहाँ सबै स्टाफहरूलाई जति पनि महानुभाव हुनुहुन्छ सबैहरूलाई यहाँ लेमोनेड गइरहेछ होइन आउनुहोस् इन्जोय गर्नु. यहाँ चाहिँ किराँत कम्युनिटी अर्गनाइजेसन अफ ओहायो र यति इन्सुरेन्स मिलेर चाहिँ लेमोनेड पानी अनि खरबुजा फ्रीमा सर्भ गरिरहेको पाइयो. थ्याङ्क यू फर सर्भिस है. थ्याङ्क यू फर सर्भिस. नमस्कार, म सुकमान सुवाङ टेनिसीबाट यो पिजन च्याम्पियनसिप कप 2021 सहभागिता बन्नको लागि भेटरेन्सबाट युनाइटेड भेटरेन्सबाट नेतृत्व गर्दै एउटा पार्टिसिपेन्ट भएर म यहाँ आएको छु एक्रन ओहायोमा. र यहाँको यो जुन यो पिजन च्याम्पियनसिप कप 2021 अत्यन्तै सौहार्द वातावरणमा सुन्दर तरिकाले एकदम पिसफुल्ली सम्पन्न भइरहेको छ. र यहाँ महिला पुरुष र भेटरन्सहरूको पनि सहभागिता रहेको यो कम्पिटेटिभ टुर्नामेन्टमा अहिलेसम्मको यो जुन एउटा माहौललाई हेर्दाखेरि अत्यन्तै रोमाञ्चक र आकर्षक रहेको देखिएछ. र म मेरो तर्फबाट चाहिँ यहाँको सम्पूर्ण आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु. यो खालको एउटा अमेरिकामा रहेको सम्पूर्ण नेपाली इथ्निसिटी नेपाली भाषीहरूलाई चाहिँ यहाँ एउटा समेटेर एउटा टुर्नामेन्ट आयोजना गरेर सबैको एउटा मैत्रीपूर्ण खेलका साथसाथै जमघटको एउटा वातावरण मिलाएकोमा र अपकमिङ जेनेरेसनको लागि एउटा राम्रो प्लेटफर्म पारिदिएकोमा म अत्यन्तै खुसी छु. म कौशिला खनाल. अर्गनाइज गर्नुभएको गेममा हामीलाई पनि इन्भिटेसन गर्नुभएको थियो र मैले एउटा सानो डेमोन्स्ट्रेसन लिएर आएकी छु. यसका अर्गनाइजर बिल्ला आङदाम्बेजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. यहाँले जुन काम गर्नुभएको छ अति नै राम्रो काम गर्नुभएको छ. म भक्त रिजाल, एक्जिक्युटिभ डाइरेक्टर शान्ति कम्युनिटी फार्मको. धेरै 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 इन्तजारपछि हामीहरूले आज यहाँ एकरनमा चाहिँ खेलाउन सफल भयौँ. यसका लागि धेरै मान्छेहरूको हात छ. सबै यहाँ कम्युनिटी मेम्बर्स, सङ्घ संस्थाहरू चारै दिशाकाले टेवा लगाएर चाहिँ यस गेमलाई एकदम भव्य सभ्यका साथ सम्पूर्ण गर्न आँटेका छौँ. सकेसम्म हामीहरूले यो गेमलाई चाहिँ एकदमै सेक्योर प्रकारले चाहिँ सम्पूर्ण गर्न लागेका छौँ. अब त्यसै गरेर आउँदो वर्षमा पनि योभन्दा भव्य सबै गेम्सहरू चाहिँ हामीहरूले आयोजना गर्न पाऊँ यही प्राङ्गणमा.
त्यो भन्दै भक्त रिजाल यो दुई शब्द यहीँ राख्छ नमस्कार My name is Joe I was the referee for most a lot of the games this weekend it's a really great tournament Everybody came together and had a great time. The future of this tournament is a wonderful thing. The soccer in this country is up and coming, and really looking forward to seeing what happens over the next few years. My name is Basil Malik. I'm an assistant referee. It was a pretty good tournament. I think it was very competitive. Teams were great. You know, the vibe was very nice. We're about to go to the final, and good luck to both teams. Thank you. Thank you, guys. Thank you so much for your service. Okay. Okay, you want to say? My name is Carlos, or Carlos. I go by both names. At this tournament, man, I love the environment that I see here. The respect that all teams and all players are showing, and it's actually it's a good tournament. And I want to be here every tournament. I want to be here. I want to attend and play and join y'all. The community is great. You want to say something? Yeah, my name is Radhana. I'm a FIFA referee since 2007. I'm from Egypt originally, and I came. They invite me to the community. They invite me all the time to be a referee for the whole games here and the whole tournament they made. And this is my honor to be with part of this community, guys. And we are about to go for the finals as usual in the community. Good luck for both teams. And I love to be attended with you guys. And thank you so much for your. It's been a pleasure. Thank you. Thank you, guys. एकदमै भव्य राम्रो भयो म कहिले आको थिइन आज आको आज आउँदाखेरि कति राम्रो भयो अहिले मसँग हुनुहुन्छ हाम्रो हामी बाजमा एकदमै लोकप्रिय दाई देवनारायण चौधरी दाई उहाँ हामीसँग विगतका वर्षदेखि नै यहाँ हुनुहुन्छ र यो वर्ष पनि हामी माझमा हुनुहुन्छ र यो तिन दिनको जुन यसपालिको गेम विषयमा दुई चार शब्द राखिदिनुहोस् न नमस्कार धन्यवाद मेरो नाम देवनारायण चौधरी हो मेरो विचारले यहाँ अहिलेसम्म अमेरिकामा यसरी तिन दिनसम्म यसरी एउटा के भन्नु भने हाम्रो नेपाली कम्युनिटीको चाहिँ मेला जस्तो फुटबल मेला भन्नुपर्छ मैले यस्तो इन्जोय गरेछ सबैजनाले म नेपालको राष्ट्रिय फुटबल खेलाडी हामीभन्दा सिनियर दाईहरू तर्फबाट होइन अनि त्यसपछि मभन्दा जुनियर भाइहरूसँग र त्यसपछि अलिक वर्तमान खेलाडीसँगलाई तर्फबाट म बिल्ला भन्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब पोहोरको साल पनि हामीसँगै थियौँ दाईसँग अनि यो वर्ष र पोहोरको वर्षमा कतिको फरक पाउनुभयो धेरै डिफेन्स म लास्ट इयर चाहिँ म एक दिन मात्र आयो यसपालि म तिन दिन कन्टिन्यू हेर्न पाएँ धेरै डिफेन्स छ यति इन्जोय गर्यो कि म त के भन्छु भने जस्तो उहाँ अब संसारमा वर्ल्ड कप हुन्छ नि चार चार वर्षमा त्यस्तै जस्तो लाग्यो क्या वर्ल्ड कप मेला जस्तो क्या मतलब नेपालीको वर्ल्ड कप जस्तै थाल्नु पऱ्यो नि त यहाँले होइन सानो भाइ बहिनीदेखि लिएर लेडिज फुटबल हेरेर अनि जेन्ट्स फुटबल के भन्छ भेटरान फुटबल खेलाडी भएर अनि त्यसपछि अहिलेको लेटेस्ट खेलाडीहरूलाई हेरेर होइन खुद म आफै पनि मैले जोइन भएर यसलाई चाहिँ हौसला बढाइदिएको म पनि अलिकति खेलेँ होइन कस्तो लागिरहेको छ तपाईँलाई यो भविष्य कस्तो छ यो गेमको अहिले एकदम भविष्य मेरो विचारले लास्ट इयर मैले त्यति हेर्न पाइनँ होइन यसपालि चाहिँ हरेक कुरोले हेऱ्यो होइन यस्तो राम्रो खेलाडीहरू छ मेरो विचारले उनीहरूलाई अलि राम्रो कोच पाएर होइन अलि राम्रो यो यिनीहरूलाई चाहिँ अलि मतलब एउटा कमिटी बनाएर राम्रो एउटा राम्रोसँग कोच एउटा क्लब बनायो भने मेरो विचारले यिनीहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सक्छ धेरै खेलाडीहरू मैले हेर्न पाएँ यसपालि धेरै धन्यवाद हजुरलाई धन्यवाद थ्याङ्क यू नमस्कार र साथीहरू आज चाहिँ हाम्रो यो जुन पिच जोन च्याम्पियनसिप कप 2021 पछि अन्त्य यहाँनिर क्लोजिङ सेरेमनी थियो र यो क्लोजिङ सेरेमनी सिधिसकेको छ
र आशा छ पक्कै पनि तपाईहरुले जति पनि यो कार्यक्रम इन्टायर कार्यक्रमहरु हेर्नु भएको थियो पक्कै पनि तपाईहरुले इन्जोय गर्नु भयो होला र मैले जानिन अलि छोटो ब्लग बनाएर तपाईहरुलाई देखाए र फेरि पनि जति जसले यस कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नु भएको थियो हजुरहरुलाई धेरै धेरै धन्यवाद भन्दै अर्को वर्ष फेरि पनि आउने नै छु तबसम्मको लागि हस्त नमस्ते गुड नाइट।